आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालको सत्ता राजनीति जब जब अलि डगमगिन थालेको अनुभूति हुन्छ तब बाह्य शक्तिहरूको चलखेल पनि विभिन्न रूपमा हुने गरेका विश्लेषणहरू तपाईँ हामीले प्रत्यक्ष परोक्ष रूपमा सुन्दै आएका छौँ। पछिल्लो समयमा 2/3 नजिकको सरकारको सत्ता सञ्चालनको विषयलाई लिएर पार्टी भित्रै विवाद हुँदै गर्दा एकीकृत भएका पार्टीहरू दुईवटा खेमामा या पूर्ववत अवस्थामा फर्किएका छन्। त्यतिमा मात्रै राजनीति रोकिएको छैन कि नेकपा एमाले कतै विभाजनको सङ्घारमा पुगेको त होइन भन्ने विश्लेषणहरू पनि हुन थालेका छन्। यही समयमा पूर्व राजा ज्ञानेन्द्र शाह भारतको भ्रमणमा निस्कनुभयो र उहाँलाई भारतको भ्रमणको क्रममा कुम्भ मेलामा शाही स्नान मात्रै गराइएन कि उहाँलाई राजाकै हैसियतमा सम्मान समेत गरियो, त्यो पनि भारतको केन्द्रीय स्तरको राज्य मन्त्रीको लेभलबाट। यो घटना नेपालको राजनीतिसँग अहिलेको राजनीतिसँग जोडिन्छ या एउटा पुरानो नेपाल र भारत बीचको सम्बन्धको एउटा निरन्तरता मात्रै हो? नेपालका राजा पूर्व राजाको पटक पटकको भारत भ्रमणलाई कसरी लिने? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालबाट पूर्व राजाको हैसियतमा भारत पुग्नुभयो, तर भारतमा उहाँलाई राजाको हैसियतमा सम्मान गरियो, त्यो पनि भारतको केन्द्रीय राज्य मन्त्रीको स्तरबाट सम्मान गरिएको छ। साध्वी निरञ्जन ज्योतिले उहाँलाई सम्मान गर्नुभएको छ। यो विशेष सामान्य हो या यसभित्र राजनीतिक अन्तर्य पनि हुन्छ? होइन, यसका राजनीतिक परिणाम नहोला भन्न म सक्दिनँ, तर जहाँसम्म उहाँलाई अब भारतको केन्द्रीय राज्य मन्त्रीको त्यहाँ उपस्थिति, उहाँ साधु समाजसँग जोडिनु भएको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि निरञ्जन अखाडा, जुन भारतका अखाडाहरूमध्ये साधु सन्तहरूको अखाडामध्ये सबभन्दा ठुलो अखाडा हो, त्यसका पीठाधीश्वर तथा आचार्य महामण्डलेश्वर, त्यहाँ यो अखाडा अन्तर्गत मेरो विचारमा 500-600वटा महामण्डलेश्वर हुन्छन्। त्यसका प्रमुख उहाँ हुनुहुन्छ आचार्य महामण्डलेश्वर। उहाँ प्रमुख आयोजक, महाकुम्भको आयोजक मध्ये हुनुहुन्थ्यो र उहाँको इन्भिटेसनमा, जसमा मेरो जानकारीमा पूर्व राजा ज्ञानेन्द्र शाह जानुभएको हो र पक्कै पनि त्यहाँ उहाँलाई दिएको स्वागत, उहाँलाई दिएको प्रोटोकल अनि प्राथमिकता, श्रद्धालुहरू उपस्थित व्यक्तिहरूलाई दिएको प्राथमिकतामा उहाँ धेरै अगाडि, अथवा आचार्य महामण्डलेश्वर पछि उहाँ नै त्यहाँ जानुभयो र उनीहरूले भने पनि उहाँले आफ्नो अभिव्यक्तिमा आचार्य महामण्डलेश्वर कैलासानन्द स्वामी उहाँले के भन्नुभयो भनेदेखि कुनै समय कुनै कालखण्डमा मुलुकको इतिहासमा ग्रहण लाग्न सक्ला, राज संस्थामा लाग्न सक्ला, तर सधैँ लाग्न सक्दैन, उहाँको अभिव्यक्ति। तर अर्को कुरा हामीले उहाँले ज्ञानेन्द्र शाहलाई राजाकै र विश्व हिन्दू सम्राटकै हैसियतमा सम्मान गर्नुभयो। तर अर्को कुरा, अलिकति नेपालको असहिष्णु राजनीतिले गर्दाखेरि पूर्व राजालाई पूर्व राष्ट्राध्यक्षको हैसियतबाट वञ्चित गरिएका अनेकौँ उदाहरणहरू छन् नि, अपमानजनक। किनभनेदेखि नेपालका क्रान्तिकारीहरूले के सोच्यो भने राजालाई अपमान गरेर इतिहासलाई निषेध गर्नु, इतिहासलाई अस्वीकार गर्नु क्रान्तिको सफलताका रूपमा उनीहरूले माने। जस्तो भारतकै कुरा गर्दाखेरि भारतमा त प्रिभी पर्सहरू उन्मूलन गरिएको, त्यहाँका राजा रजौटाहरू उन्मूलन गरिएको नि, तर महाराजै भन्छन्। अहिले पनि उनीहरूको त्यो परम्परा, सांस्कृतिक परम्परामा उनीहरूको राज्याभिषेक हुन्छ, होइन, महाराजा भन्छन्। त्यसमा त्यसलाई अर्को रूपमा हामीले लिनु हुँदैनौँ। कसैले सम्मान गर्छ भनेदेखि त्यसलाई, तर नेपालका शासकहरू यदि मुलुकलाई मान्छन्, मुलुकको भलाइ चाहन्छन् भनेदेखि पूर्व राजाले पाएको त्यो हैसियतलाई
नेपालको झन्डाले पाएको उच्च सम्मानलाई हरिद्वारमा त्यत्रो बृहत हिन्दूहरूको भिडमा अनि साधु समाजको भिडमा र आस्थावानहरूको भिडमा पाएको नेपालले पाएको सम्मान, पूर्व राजाले पाएको सम्मान, नेपाली संस्कृति र झन्डाले पाएको सम्मानलाई एउटा ठुलो मुलुकको उपलब्धिको रूपमा लिन सक्थे, तर उनीहरूले त्यो गर्दैनन्। त्यसमा यो हिन्दुत्व मात्रै जोडिएको छ या त्यहाँ राजनीति पनि तानिन्छ? होइन, यस्तो छ, राजनीति यो प्रत्यक्ष दलीय राजनीति हो भन्ने कुरामा मान्दिनँ, तर भारतको जुन अहिलेको सत्ताधारी राजनीति हो र भारतको कुनै पनि राजनीतिक दल सोध्नुहुन्छ भनेदेखि उसले धर्मलाई र सङ्गठित साधु समाजको आग्रहलाई पूर्ण रूपमा अस्वीकार गर्न सकेका छैन। वर्तमान सत्ता भनौँ न। होइन, वर्तमान सत्ता मात्रै होइन, म तपाईँलाई भन्छु नि 89 को इलेक्सनमा काङ्ग्रेस, राजीव गान्धी थिए, त्यो अयोध्याको ढोका त ताला त राजीव गान्धीले खोलेको, शिलान्यास त राजीव गान्धीले गरे मन्दिरको। त्यसो भएर त्यहाँ धर्मको र राजनीतिको सङ्गठित समूहहरूको पक्कै पनि प्रभाव हुन्छ राजनीतिमा। र अर्को कुरा के छ भनेदेखि नेपालमा जुन 62-63 को परिवर्तन भयो, पक्कै पनि युपिए गभर्मेन्ट, सोनिया गान्धी मनमोहन सिंहको गभर्मेन्टले गर्यो, तर त्यसमा त्यो नेपालमा राजनीतिक परिवर्तनसँगै त्यो नेपाल हिन्दू धर्म संस्कृतिप्रतिको आघात र षड्यन्त्र पनि थियो। किन थियो भने युपिए गठबन्धन, यो गठबन्धनले जुन गर्यो नेपालमा परिवर्तन किन गर्यो भनेदेखि, जस्तो उदाहरणको लागि विदेशी युरोपियन युनियनका राजदूत, युरोपियनहरू र भारतीय जुन भारतले जुनले 12 बुँदे गरायो, श्याम शरण त्यसका सार्वजनिक अनुहार हुन्। त्यसमा एउटा कुरा के हो भनेदेखि हाम्रो एजेन्डा गणतन्त्र हो, तिमीहरूको एजेन्डा धर्मनिरपेक्षता हो भने हामी सँगै जान्छौँ। नेपाली जनताको एजेन्डा हो कि होइन उनीहरूलाई चासो भएन एउटा। अनि धर्मनिरपेक्षता भनेको युरोपियनहरूको बुझाइ के हो भनेदेखि धर्म परिवर्तनको अधिकारलाई मौलिक अधिकारमा राखिएन भनेदेखि धर्मनिरपेक्षताको अर्थ रहँदैन। भनेपछि त्यो धर्मको व्यापार गर्ने र हिन्दू धर्मलाई खण्डित गर्ने, विखण्डित गर्ने षड्यन्त्र त्यसमा थियो। यो प्रसङ्गमा म आउँथेँ र मेरोसँग त्यो जिज्ञासा पनि छ कि तपाईँले पटक पटक सार्वजनिक रूपमा पनि टिप्पणी गर्दै आउनुभएको छ र आफ्नो लेखहरूमा पनि तपाईँहरूको पढ्न पाइन्छ कि 12 बुँदे सहमतिको सूत्रधार मानिएको भारत, जहाँ 12 बुँदे सहमति भयो, आज त्यही भारतमा र त्यही सहमतिको आधारमा नेपालबाट राजतन्त्र अन्त्य भयो भन्ने विश्लेषणहरू सुन्न पाइन्छ, पढ्न पाइन्छ। आज त्यही भारतमा पूर्व राजालाई यो किसिमको सम्मान गर्नु त्यसैले त्यो एउटा सत्ता संस्थापनले गरेको होइन, त्यहाँको संस्थापनले लिड भूमिका, प्रमुख भूमिका लिएर अन्तर्राष्ट्रिय जगत, खास गरेर पश्चिमा शक्तिहरूलाई मोबिलाइज गरेर नेपालमा परिवर्तन गर्यो, जसको असर राजनीतिमा मात्रै थिएन, त्यसको असर नेपालको धर्म संस्कृति र आस्था, मेजोरिटीको आस्थाप्रति पनि त्यसको प्रतिकूल त्यो सङ्गठन भएको थियो। त्यसैले र एउटा कुरा तपाईँले नोटिस गर्नुभयो भनेदेखि ज्ञानेन्द्र शाहका हरेक त्यसपछिका जुन उनले औपचारिक अकेजन वर्षको उसमा अथवा दसैँको टाइममा वक्तव्य दिन्छन्, उनले सधैँ नै बाह्य आक्रमण, धर्म संस्कृति, जुन कुरा हरिद्वारमा पनि उनले भने धर्म संस्कृतिप्रति बाह्य आक्रमणको विरुद्ध त्यो भइराखेको कुरालाई उनले बराबर ल्याइराखेका छन् र नेपाली जनताको ध्यान उनले आकर्षित गरिराखेका थिए। र जुन भारतको सन्त समाज हो त्यो कुरालाई उसले पनि स्वीकार गर्छ। र अर्को के भने नेपालमा जुन शक्तिहरूलाई ल्याएर यहाँको सामाजिक धार्मिक सद्भावमा आघात पुर्याउने र्याडिकल प्रगतिशील राजनीतिक नाराको नाममा जुन धर्म र संस्कृतिमाथि हमला भयो, त्यो हमलाको शिकार भारत पनि हुन्छ भन्ने त्यहाँको सन्त समाज र भारतीय राजनीति सामाजिक जीवनका महत्त्वपूर्ण शक्तिहरूले गरिराखेका छन्। त्यसो भएर त्यो अवस्थामा यदि सन्त समाजले नेपालका पूर्व राजालाई, उनीहरू त पूर्व राजा मान्दैनन्, मैले अघि पनि भने भारतका राजाहरूलाई पनि केन्द्रीय राज्य मन्त्रीकै होइन, राज्य मन्त्री त एउटा प्रतिनिधि, उनी साधुको हैसियतमा गइन् होइन, उनलाई भारत सरकारले डिपिट गरेको कि गरेको होइन मलाई थाहा छैन, तर उनी गेरु वस्त्रधारी साध्वी हुन्। त्यसैले त्यति भनिरहँदाखेरि फेरि हामीले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि गेरुवा वस्त्रधारी नै हुन्। उनले पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँगको उहाँको सान्निध्यता, उहाँको सम्पर्क, उहाँसँगको निकटता, उहाँ मुख्यमन्त्री नहुँदा नेपाल आएर पशुपतिनाथ मन्दिरको
त्यहाँ एउटा विश्व हिन्दू महासङ्घको कार्यक्रममा उहाँले भनेका कुराहरू र पछि उत्तर प्रदेश जाँदै गर्दा भारत भ्रमण जाँदै गर्दा उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरेका कुराहरू र फेरि योगी आदित्यनाथको केन्द्रीय सत्तासँग उनको निकटता यो कुराहरूलाई हामीले कसरी जोडेर यसरी पहिले त आदित्यनाथको कुरा गर्दाखेरि तपाईँले आदित्यनाथलाई व्यक्तिगत रूपमा जतिसुकै आलोचना गरे पनि हाम्रो नेपालको उत्पत्तिमा हामी गोरखनाथको भूमिकालाई स्वीकार गर्छौँ होइन, त्यसलाई तपाईँले अन्धविश्वास मान्नुहोस् अविश्वास मान्नु एउटा कुरा हो, तर नेपालको ठुलो एउटा पक्ष त्यो धारालाई सम्मान गर्छ। हिजोसम्म सत्ता हुँदाखेरि श्री गोरखनाथ श्री भवानी भएर कोइन्समै लेखिन्थ्यो नेपालमा। नेपाली राजाहरूका इष्टदेव उनीहरूलाई गोरखनाथकै आशीर्वादबाट शासन, गोरखनाथ आदित्यनाथले त्यही परम्पराको उनी उत्तराधिकारी हुन्। र अर्को कुरा तपाईँले आदित्यनाथलाई व्यक्तिगत रूपमा जति गर्नुहोस्, गोरखनाथ मन्दिरमा गोरखपुरमा गोरखनाथ भन्छ, हामी मृगस्थली जान्छौँ, गोर्खा जान्छौँ, त्यहाँ जाँदाखेरि उनी भेट भएनन् भनेदेखि गोरखनाथको प्रतिनिधिको त्यो खडाउ राखेको हुन्छ, नमो नमो ब्याम गुरु पादुका ब्याम भनेर नेपालीहरूले शिर नुहाएर आउँछन्। त्यसबाट उनको एउटा त्यो सांस्कृतिक सम्बन्ध अहिले पनि गोरखपुरमा जुन माघे सङ्क्रान्तिमा गोरखनाथ मन्दिरमा खिचडी बनाइन्छ प्रसादको रूपमा, त्यहाँका सामग्रीहरू नेपालको दरबारबाट जान्छ। त्यसरी यो संस्कृति हो। त्यसरी मैले के भनेको भनेदेखि 62-63 जब तपाईँले धर्मनिरपेक्ष गर्नुभयो, घोषणा गर्नुभयो, सुभाष नेमाङलाई यो इतिहास कतिको थाहा छैन, यो इतिहासलाई उनी कतिको सम्मान गर्छन् थाहा छैन, तर उनी एउटा षड्यन्त्र अन्तर्गत उनले त्यो घोषणा गरे नेपाल अब उपरान्त धर्मनिरपेक्ष हुन्छ। धर्मनिरपेक्ष हुनुको अर्थ धर्म राज्यको र धर्मको बीचको अन्तर सम्बन्ध, त्यसका आधार, जनताको आस्थाको अधिकार, त्यसबारे बहस हुनुपर्ने थिएन। एउटा षड्यन्त्रको रूपमा तपाईँ पनि संसारमा इस्लामिक स्टेट भनेर कति त्यसैले यो चाहिँ नेपालमा परिवर्तन षड्यन्त्रको तहत भएको थियो र त्यसका केही खलनायकहरू छन् जुन अब भनौँ न हामी अर्को उसमा बहस गरौँला। र त्यो शुद्ध रूपमा धर्मनिरपेक्षलाई धर्मनिरपेक्षको रूपमा नेपालमा भित्राइएको थिएन। भनेपछि के भारत पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र मार्फत नेपालमा हिन्दू राज्य स्थापित गर्न लागिरहेको भनेर भन्ने त्यसो भने अब होइन, भारतको अहिलेको जुन सत्ता छ र मैले अहिले पनि भने भारतको कुनै पनि सङ्गठित राजनीतिक शक्ति छ त्यसले त्यहाँको साधु समाजलाई टोटली अवज्ञा गर्न सक्दैन। र नेपालको राजनीतिमा नेपालको अहिले पनि उसमा ज्ञानेन्द्र शाहको हैसियत पूर्व राष्ट्राध्यक्षको मात्रै होइन, उनी एक किसिमले निरन्तर रूपमा राजसत्ता गएपछि पनि नेपालमा बसेर नेपालप्रति मेरो दायित्व र नेपालप्रति मेरो चिन्ता छ भन्ने उदाहरण उनले दिएका छन्। यो 63 पछिका परचालित र परिचालित शक्तिहरूले मानुन् नमानुन्, तर जनताले त्यो कुरालाई मानेका छन्। त्यसबाट पक्कै पनि ज्ञानेन्द्र सेन्टरमा छन्। भोलि उनको भूमिका के हुन्छ मलाई थाहा छैन। नेपालको राजनीति, सांस्कृतिक जीवन र एउटा परम्पराको केन्द्रमा उनी छन्। अर्को हेर्नुहोस् न, नेपाल मैले अस्ति अलिकति उठाएको छु, म भन्न 1 मिनट तपाईँको टाइम लिन्छु। यहाँ मान्छेहरूले गए, त्यहाँ अब फोटो सर्कुलेट भइरहेछ, शङ्कराचार्य माथि बसेको, राजा तल बसेको फोटो सर्कुलेट, यसलाई कसरी एक्सप्लेन गर्ने? ती मान्छेहरूलाई न हाम्रो यहाँको स्थानीय संस्कार र संस्कृतिबारे ज्ञान छ, न इतिहासलाई स्वीकार गर्न चाहन्छन्। नेपाल एउटा यस्तो विशिष्ट र मौलिक मुलुक हो जहाँ ज्ञानको, संस्कृति र धर्मको परम्परा र राजकीय परम्परा सँगसँगै गइराखेका छन्। र जहिले पनि त्यो परम्परामा ज्ञान, धर्म र संस्कृतिको परम्पराले माथिल्लो स्थान ओगटेको छ। त्यसैले राजा शङ्कराचार्य भन्दा मुनिकै आसनमा बस्छन्। राजा जनकको भन्दा अष्टावक्रको आसन माथि हुन्थ्यो। त्यस्तै हिजो 62-63 को त वैशाख हो न, 62 सम्म जुन सुभाष नेमाङहरू बुझ्दैनन् यो कुरा, 62 सम्म राजा श्रीपाँच भनिन्थे र बडा गुरुज्यू जुन ज्ञान, धर्म र सांस्कृतिक परम्पराका प्रतिनिधि थिए उनलाई श्री छ भनिन्थ्यो। त्यसरी मुलुकको आफ्नो मौलिक परम्परा केही छ भनेदेखि र त्यसलाई त्यो राष्ट्र, त्यो संस्कृतिको टाइमका राष्ट्राध्यक्षले सम्मान गर्छ भनेदेखि त्यसलाई अन्यथा पनि लिनु हुँदैन। हामीले यो भनिरहँदाखेरि हुन त पछिल्लो समय नेपालको संविधान जारी हुँदै गर्दाखेरि भारतले जनाएको असन्तुष्टि 2073-2072 मा संविधान आयो, 73 वैशाखमा
पूर्व राजा ज्ञानेन्द्र शाह एकाएक दिल्ली पुग्नुभयो। मधेस आन्दोलनको असन्तुष्टि त्यहाँ थियो। मधेस भारतको उत्तर प्रदेशमा अहिले मुख्यमन्त्री योगी आदित्यनाथ हुनुहुन्छ। मधेसको केही सीमा उत्तर प्रदेशसँग जोडिएको छ, नेपालको सीमासँग। र यी सम्पूर्ण कुराहरू कतै न कतै तालमेल हुन्छन् कि हुँदैन यी विषयहरू? हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि भारतले अहिलेसम्म पनि जुन मैले भने सोनिया गान्धी, मनमोहन, श्याम शरणको लाइन हो, त्यो लाइनलाई सरकारको उच्च तहबाट समीक्षा र सुधार कोर्स करेक्सन गरेको कुनै सङ्केत मैले पाएको छैन एउटा। तर अर्को, भारतले जहिले पनि एउटा के गरेको छ भनेदेखि राज संस्थाका प्रतिनिधिसँग उसले कुनै सम्पर्क आधिकारिक रूपमा राखेको छैन। त्यसको एउटा कारण के हुनसक्छ भने उसमा एउटा हीन भावना छ। नेपालमा हाम्रो कुटनीतिले विश्वसनीयता गुमायो, किनभनेदेखि करण सिंहले अहिले भनेका छन् मनमोहन सिंहले पत्रमा चाहिँ राज संस्थाको निरन्तरता र संसदीय प्रजातन्त्रलाई भारतले समर्थन गर्छ भनेर उनले मेसेज लिएर आएका हुन्। तर त्यो पछि उनीहरूले माओवादीलाई प्रयोग गरेर राज संस्थालाई हटाउनमा षड्यन्त्र गरे। जुन वैशाख 11 को राजाको तर्फबाट कसैले पटक पटक यो सहमति भएको छ भने त्यसमा के हुन्छ भने एउटा त जतिसुकै शक्तिशाली मुलुक ठुलो मुलुक भए पनि तपाईँले षड्यन्त्र गर्नुभयो भनेदेखि तपाईँको विश्वसनीयता कम हुन्छ, अरूले पनि तपाईँलाई विश्वास गर्दैनन् स्वार्थका कारण गरे पनि। र अर्को, जहाँसो पटक पटकको भारत यात्रा हो, उनका नातागोता पनि छन्, अहिले तीर्थ पनि गए होइन। एकचोटि लाग्छ मलाई उनको कोमल शाहको उपचारको लागि पनि गएको, त्यो हुनसक्छ। अनेक सामाजिक सम्बन्ध त छँदैछन्। तर नेपालको राजपरिवारले भारत भ्रमण पटक पटक गइरहने र त्यहाँको सत्तासँग केही निकटता गरेर आफ्नो पावर एक्सर्साइज त्यो मानेमा पनि गरिरहेको भनेर बुझ्न मिल्छ? होइन, पक्कै पनि त्यहाँ हुँदाखेरि नेपालको बारेमा कुरा हुँदाखेरि गर्छन् होला नेपालको बारेमा। तर मलाई के थाहा छ भनेदेखि जसरी मन्त्रीहरू जान्छन् अथवा नेताहरू जान्छन्, मलाई मन्त्री बनाइदेऊ भएर, मलाई राजा बनाइदेऊ भएर ज्ञानेन्द्र शाह दिल्ली जाँदैनन्। त्यति चाहिँ म विश्वासका साथ भन्न सक्छु। किनभनेदेखि अहिले तपाईँले यो मागटुली भनेको अब अहिले एउटा बिबिसीको र विश्व राजनीतिका ज्ञाताको रूपमा मानिन्छ, एउटा अथोरिटी मानिन्छ पत्रकारिताको क्षेत्रमा। उनले एउटा इन्टरभ्यू दिएका छन् भर्खर, वैशाख 1 गते कान्तिपुरले छापेको छ दिल्लीमा उनले दिएको इन्टरभ्यूमा। उनले के भनेदेखि नेपालको अहिले अस्थिरता हुने थिएन यदि नेपालमा राज संस्था रहेको भएदेखि। त्यस भएर अब त्यो के छ भनेदेखि यसलाई न्युट्रल तरिकाले, अब्जेक्टिभ तरिकाले हेर्ने मान्छेहरूको सोच एउटा छ। तर तपाईँ एउटा उग्र परिवर्तनको नाममा विदेशीले दिएको एजेन्डा जसमा नेपालीलाई तपाईँले सामेल गर्नु भएन, नेपाली जनताको सामूहिक आत्मनिर्णयको अधिकारबाट उनीहरूलाई वञ्चित राख्नुभयो। किनभनेदेखि तपाईँ विदेशी दास हुँदाखेरि जनतालाई इन्भल्भ गर्न गरिँदैन कि नेपाली नेताहरूले 12 बुँदेपछि त्यही गरे हुन्। र अहिलेको नेपालको राजनीति जुन एउटा मेसमा छ, जुन दलदलमा छ, त्यसको कारण त्यही हो। अब पछिल्लो समयमा जुन सत्ता राजनीति नेपालमा चलिरहेको छ, अस्ति मात्रै परराष्ट्र मन्त्री तथा नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गिवालीले भन्नुभयो कि माओवादी बिना पनि सत्ता चल्न सक्छ भन्ने अभिव्यक्ति दिनुभयो। यो कुरालाई म अर्को ठाउँमा जोड्छु कि केही समय अगाडि केही विश्लेषण हुने गरेको थियो यो पुस 5 पछि, जुन संसद विघटन भइसकेपछि, र नारायण हिटी दरबार अगाडि नेकपा एमाले, केपी शर्मा ओली एमालेले एउटा आमसभा गर्नु र पशुपतिनाथमा त्यो जलहरी चढाउनु र कतिपयको बुझाइमा नेकपा एमाले अब विभाजनको सङ्घारमा गयो। त्यसपछि माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका उहाँहरू एमालेबाट बाहिरिएर अब प्रचण्डसँगको सामिप्यतामा नयाँ गठबन्धन हुन सक्छ भन्ने एउटा विश्लेषण र तत्कालीन राज संस्थासँग निकट रहेका राजनीतिक दल या शक्तिहरू केपी ओलीसँग निकट हुन्छन् र तिनीहरू बिचको एउटा पोलिटिकल अलाइनमेन्ट हुन्छ भनिरहँदाखेरि यो विषय अतिरञ्जनापूर्ण हो या यसमा केही सम्भावना पनि देखिन्छ? होइन, यसमा दुईवटा कुरा। एउटा त प्रदीप गिवालीको भनाइ माओवादी बिना, प्रदीप गिवाली बिना पनि यो मुलुक चल्छ होला। उनी नहुँदा पनि यो मुलुक चलेको थियो, उनी नरहँदा पनि, केपी ओली नरहँदा पनि यो मुलुक चल्छ। त्यो त उहाँले त्यो अहिले सत्ताको अहमका कारण त्यो अभिव्यक्ति दिनुभयो होला। तपाईँकै कार्यक्रममा यहाँहरू भन्नुभएको छ यो उसमा विघटनलाई
यदि सर्वोच्च अदालतले अवैधानिक ठहरायो भनेदेखि प्रधानमन्त्रीले नैतिक रूपमा भन्नुभएको छ। अब त्यो उहाँको कुरा हो। जहाँसम्म तपाईँले नारायणी टी जलहरी पशुपतिमा चढाउने पक्कै पनि यो राजनीति क्षणिक राजनीतिक लाभका लागि आफूलाई नास्तिक भन्नेहरूले दुनियाँमा भगवान छैन, भगवान थियो भने मार्क्स थियो भनेर पनि तिनी केपी ओलीले भने हुन्। तर त्यो सत्ताको ढुकुटी उनको निजी सम्पत्तिबाट दिएको होइन, जलहरी चढाएको होइन। त्यहाँ त्यो त सरासर पशुपतिनाथ का नाममा गरिएको राष्ट्रपतिको गद्दारी हो, अपराध हो त्यो एउटा। अर्को हो उनी चलाक मान्छे छन्, सिद्धान्त नभएको राजनीतिमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। र त्यो जुन त्यो भिडको तपाईँले प्रसङ्ग दिनुभयो त्यहाँ थुप्रै मान्छेहरूले भने हामीलाई त यहाँ हिन्दू धर्म गराउँछ, राजाले आउँछ भनेर बोलाएको पनि भने कतिले। र मैले मेरो रिडिङ के हो भने ओलीले अहिले जुन एउटा देखिरहेका छन् मुलुकमा धर्मनिरपेक्षता भनेको धर्मको किनबेच हो। धर्मनिरपेक्षता नराम्रो अवधारणा होइन, तर नेपालमा धर्मनिरपेक्षता भनेको धर्मको किनबेचको छुट गर्नलाई नेपाली नेताहरूले विदेशीहरूसँग गरेको एउटा सहमति र त्यो सहमतिलाई संविधानमा घुसाइएको अवस्था हो। उनले के गरेका छन् भनेदेखि हिन्दूवादीहरूलाई राजावादीहरूलाई आफूतिर ल्याउने, उनीहरूलाई अलिकति ललिपप देखाउने, तर राज संस्थालाई चाहिँ टाढा पुर्याउने त्यस्ता उनले, किनभने ओली यस्ता काममा माहिर छन्। उनले अहिले गरेको कुरा त्यो हो, जस्तो नोटबाट राजाको फोटो हटाउनेदेखि लिएर राजाको उहरू सेक्युरिटीहरू काट्ने त सबै काम गरेका छन् नि त। पर्सनली त्यो संस्थाप्रति त उनले कुनै सम्मान देखाएको छैनन्। त्यो उनको बाध्यता पनि त हुनसक्छ नि, किनकि यतातिर उनी कम्युनिस्ट विचारबाट राजनीतिमा अग्रसर भएर कम्युनिस्ट पार्टीकै हिसाबले उनी प्रधानमन्त्री छन्। अर्कोतर्फ अहिले पार्टीभित्रको टुटफुट र गठजोडको राजनीतिमा आफ्नो सत्ता समीकरण बचाइरहनु पनि छ। र उहाँलाई अब कम्युनिस्टहरूले मात्रै साथ दिँदैनन्, किनकि माओवादी अलगै भइसक्यो, माधव नेपाल र झलनाथ खनालको कुरा बाँकी नै छ। उनलाई त साथ चाहियो, सत्ता राजनीतिमा त्यो साथ चाहियो। उनको साख पनि जोगाउनु छ भनेपछि उनी पूर्व राज परिवारसँग नजिक हुने या त्यो शक्तिसँग नजिक हुने सम्भावना रहँदैन न? होइन, सम्भावना मैले अघि भने नि सिद्धान्तहीन राजनीतिमा जे पनि रहन्छ एउटा। कि त त्यो सिद्धान्तहीनता हुन्छ कि उनी असल राजनीतिज्ञ हुन्, असल नेपाली हुन्, मुलुकको हित, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र यहाँको आवश्यकता महसुस गर्छन् भनेदेखि हिजो मैले गरेको राजनीति अलग थियो। 12 बुँदेपछि र नेपालमा जसरी राज संस्था फ्याँकियो असंवैधानिक तरिकाबाट फ्याँकिएको थियो, मैले बराबर भन्दै आएको कुरा त्यो हो। त्यो गल्ती थियो, त्यसलाई हामी करेक्सन गर्छौँ। नेपालमा सामाजिक राजनीतिक स्थायित्व र सद्भावको लागि राजनीतिक दलहरू र राज संस्थाको बिच सहकार्य हुनुपर्छ, बिपीले भने जस्तै। त्यो भन्न सक्छन् भनेदेखि त्यो इमान्दारी हुन्छ। तर उनले त्यो भनिराखेका छैनन्। त्यसरी त षड्यन्त्रको रूपमा अघि तपाईँले भन्नुभयो जस्तै नेपालबाट हिन्दू त हट्नु या धर्मनिरपेक्षता भनेर आउनु युपिए सरकारको, भारतको युपिए सरकारको र अहिलेको सरकार त्यसमा भन्नेमा केही हदसम्म फरक रहन्छ भनिरहँदा हजुर आज भारतको वर्तमान सत्तामा आरएसएसको भातृ सङ्गठन बिजेपीको नेतृत्व रहेको छ र विभिन्न ठाउँहरूमा अघि तपाईँले भन्नु कि सन्त महन्तहरू नेपालमा राज संस्था गइसकेपछि या हिन्दू राज्य गइसकेपछि भारतमा पनि त्यो हुने हो कि भन्ने एउटा आशंका छ र भनिँदैछ अबको भारतको इलेक्सन, लोकसभाको इलेक्सनमा हिन्दुत्वको नारा प्रखर रूपमा उठ्छ भन्ने विश्लेषणहरू पनि पढ्न पाइन्छ। त्यो मानेमा केपी शर्मा ओलीका पछिल्ला भाषणहरू हेर्ने हो भने उनको राजनीतिभन्दा बढी भाषणहरू संस्कृतका वेदहरूमा उनका गुरुहरूका, जस्तै यो चितवनकै अयोध्याको कुराहरू होस्, विवादमा आयो र उनले जी न्युजसँग दिएको अन्तर्वार्तामा पनि हिन्दू संस्कार संस्कृतिको विषयमा जसरी उहाँले पर्गेल्नु भएको थियो ती कुराहरू जोड्ने हो भने भारतीय वर्तमान सत्तासँग उहाँ नजिक हुन खोजेको र साधु सन्तहरूले नेपालमा पनि हिन्दुत्व हट्यो, त्यो हिन्दुत्वलाई फेरि फर्काउनु पर्छ भन्ने यो सम्पूर्ण तारहरू जोडिन्छ कि जोडिँदैन? होइन, यस एकदम केपी ओली चतुर मान्छे हुन्। त्यसरी उनले चाहिँ के भनेदेखि त्यहाँको टाइड कतातिर जान्छ, के सम्भावना छ त्यसलाई प्रिएम्प्ट गर्नलाई रणनीतिक रूपमा हिन्दुत्व जनकपुरमा पनि लगाए हुन् नि त, होइन त? त्यसमा त्यो अब नेपाली राजनीति गरेको चरित्रको कुरा छोडिदिनु। सत्ता टिकाउनको लागि गरिएका विमलेन्द्र निधिले योगी आदित्यनाथ जनकपुरमा आउँदाखेरि प्रोटोकलले आउँदैन भएर भाषण दिए, धर्मनिरपेक्ष पनि त्यो उनको थियो होला,
योगी आदित्यनाथलाई स्वागत गर्नमा सबभन्दा अगाडि पुगेका थिए। यो द्वैत जुन चरित्र हो, धर्मनिरपेक्ष भन्नुहुन्छ भने त्यही अडाल लिनुहोस्। र ओलीले पनि त्यो एउटा सम्भावना चाहिँ पक्कै पनि बुझेका छन्। त्यताको त्यो टाइट भोलिको प्रवृत्ति त्यता भयो भने होइन म पनि त तपाईँको मान्यता राख्छु भने, तर त्यो इमान्दारी हुँदैन। इमान्दारी कहिले हुन्छ भने अब तपाईँले भन्नुहुन्छ हामीले जुन किसिमको धर्मनिरपेक्ष अपनायौँ, जसरी नेपाललाई धर्मनिरपेक्ष घोषणा गऱ्यौँ, जसरी हामीले राजतन्त्रलाई फ्याँक्यौँ नेपालमा, त्यो विदेशीहरूको उक्साहटमा नेपाली जनतालाई संलग्न नगरी गरेका थियौँ। त्यसो भएर हामी त्यसलाई रिभ्यू गर्छौँ भनेर भन्छन् नेपाली जनता समक्ष भने त्यो इमान्दारी हुन्छ। हो, उनले त्यो गरेका छन्। कहिले टेक्स्ट बुकमा नक्सा छाप लगाए, कहिले त्यसलाई सर्कुलेसन बन्द। ओलीका दोहोरा कन्ट्राडिक्टरी एप्रोचहरू छन्। त्यो चाहिँ त्यसले दिगो रूपमा कसैलाई सम्मान दिँदैन, विश्वसनीय बनाउँदैन जनताको नजरमा। भारतीय साधु सन्तहरूले चाहे जसै गरिकन भोलि अहिलेको नेपालको सत्ता समीकरणबाट नेपालमा हिन्दू राज्य स्थापित गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन? हेर्नुहोस्, साधु सन्त र बिजेपी अलिकति फरक हो, आरएसएस पनि फरक हो है। साधु समाजका सबै मान्छेहरू आरएसएस हुँदैनन्। आरएसएस पृष्ठभूमि पनि हुनसक्छ एउटा कुनै, तर मोदीको पृष्ठभूमि पनि बिर्सनु भएन नि त। होइन, मोदीको त्यही त, मोदी त हरिद्वारका महामण्डलेश्वर होइन नि त, होइन र। मोदी त नेता हुन् नि, त्यहाँका प्रधानमन्त्री हुन्, जनताले चुनेको प्रधानमन्त्री हुन् र उनले आफ्नो राजनीतिक मान्यतालाई जनता समक्ष लिएर अनुमोदन गरेर चुनावबाट जितेर आएको नि त दुईवटा, होइन। तर साधु समाजको एउटा चाहना हुन्छ। मेरो बुझाइमा के हो भनेदेखि त्यो साधु समाजको चाहना र सङ्गठित एउटा चाहना भयो भनेदेखि सरकारले त्यसलाई इग्नोर गर्न सक्दैन। भारतको अघि कुरा गर्दाखेरि दुईवटा कुराले नेपालमा भारत नेपालको कारणबाट विश्वमा एकदम उसलाई क्वेसन गर्न सक्ने ठाउँ। एउटा चाहिँ आफैले माओवादीलाई आतङ्कवादी भनेको थियो, आफैले आतङ्कवादी भनेको शक्तिसँग कोल्याबोरेट गर्नु, आतङ्कवादलाई प्रश्रय दिनु हो। त्यो कुरा आज भारत बलियो छ होला, तर भोलि भारत कमजोर भएको बेलामा विश्व इन्टरनेसनल प्लेटफर्ममा पनि आउन सक्छ। एउटा अपराध गरेको छ उसले नेपालमा। अर्को मैले भने राजासँग एउटा मेसेज दिएर त्यो मेसेजको अनादर गरेको छ, जुन कुटनीतिमा हुँदैन। त्यसो भएर राजा अहिले राजा नरहे पनि, ज्ञानेन्द्र नरहे पनि, मलाई थाहा छैन करण सिंहले र श्यामशरण कहिले कसरी टाउको उठाएर भेट्न सक्छन् होला त्यो। तर त्यसको अर्को परिणाम के हो भनेदेखि नेपालमा अरू राजनीतिक शक्तिहरूले पनि भारतको भर हुँदैन कुटनीतिको, एउटा मेसेज दिन्छ उल्टो काम गर्छ भन्ने मेसेज त भित्र छ नि त। त्यसो भएर नेपाल र भारतको सम्बन्ध यति महत्त्वपूर्ण छ विभिन्न किसिमले, सभ्यता, इतिहास, संस्कृति। त्यहाँ विश्वासघातको कुटनीतिले चाहिँ ठाउँ पाउनु हुँदैन। भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको भारत दौडधुप र धार्मिक कार्यक्रमहरूमा उनको सहभागिताले नेपालमा हिन्दू राज्य स्थापित गर्नको लागि वर्तमान अवस्थामा त्यो सम्भव छैन? होइन, म सम्भव छ र सम्भव छैन भने यो चाहिँ कुरा नेपालीहरूले नै गर्नुपर्ने हो, होइन। भारतले खालि के भनेदेखि उसले उक्सायो नेपालमा नाजायज तरिकाले नेपाली जनताहरूलाई संलग्न नगरिकन एकदमै यो गणतन्त्र र धर्मनिरपेक्ष जस्ता एजेन्डाहरू त्यसको एकदम एउटा के हुन्छ नि कन्स्पिरेटोरियल तरिकाबाट त्यो पिल्स यहाँ थमाइदियो ऱ्याडिकल। त्यसमा उसले आफ्ना पात्रहरूलाई जुन त्यो 8-12 बुँदेमा साइन गर्नेहरूलाई के भन्न सक्छ भनेदेखि हामीले एउटा असल नियतका साथ हामी एउटा कन्क्लुजनमा पुग्यौँ त्यो बेलामा, माओवादीलाई यसरी ल्यायो भनेदेखि नेपालमा राजनीतिक स्थायित्व, स्थिरता, लोकतन्त्रको सुदृढीकरण र आर्थिक समृद्धि हुनसक्छ। तर त्यहाँ हामी पुगेनौँ। सायद अब तपाईँहरूले रिभ्यू गर्नुपर्ने त्यो उसले भन्दाखेरि हस्तक्षेप पनि हुँदैन, किनभने भारतले नै उक्साएको र बोकाएको भारी हो यो। उसैले केही सेटल गरिदिनु पनि आवश्यक। नत्र भनेदेखि के तपाईँलाई लाग्छ यो के अरे यो नेपालका पार्टीहरूले भारतले नचाहेर गणतन्त्र ल्याएको निरङ्कुश राजतन्त्र हटाउने भएर भनिएको थियो, अनि पछि गएर त्यसलाई हामी मान्दैनौँ भनेर माओवादी बाटो भन्न लगायो। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रम निर्धारित समय सकेको छ। यहाँ तपाईँको समय र हिसाबलाई धन्यवाद। धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार युवराज घिमिरे। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।